भनिन्छ संसारमै मान्छेहरूले शब्दहरूलाई महत्त्वपूर्ण ठानेर शब्दको खेलमा मान्छेहरू समाज रुमलिएको हुन्छ भनेर भनिन्छ। हो पनि, किनकि कुनै पनि शब्दको अर्थ हुन्छ, अर्थको असर लाग्छ। तपाईँ हामीमा पनि तपाईँ हाम्रो आचरण, तपाईँ हामीले गर्ने व्यवहार, तपाईँ हामीले सोच्ने, तपाईँ हामीले गर्ने एक्टिभिटिज सबै शब्दसँग रिलेटिभै रहन्छ। किनभने कसैलाई नराम्रो अपशब्द बोलियो भने उसले कस्तो खालको रियाक्ट गर्छ, किनकि शब्दको कुरा चाहिँ मस्तिष्कसँग यसको रिलेसन हुन्छ। उसलाई अपशब्द बोल्ने बित्तिकै उसको मस्तिष्कले त्यो अपशब्दलाई टिपिसकिसकेपछि उसले कस्तो खालको रियाक्ट गर्छ भन्दाखेरि यो मान्छेले मलाई नराम्रो भन्यो, यसको प्रत्युत्तरमा उसको शरीरले चाहिँ त्यो एक्टिभिटिज देखाउँछ। यदि त्यस्तै कसैले राम्रो शब्दले उसलाई चाहिँ सम्मान गर्यो भने अनि त्यही मस्तिष्कले फेरि के जनाउँछ भन्दाखेरि यो मान्छेले मलाई सम्मानपूर्वक बोल्यो, यसलाई पनि मैले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर उसले त्यो खालको शारीरिक एक्टिभिटिजहरू देखाउँछ। त नेपालको कन्टेक्स्टमा भन्ने हो भने अहिलेसम्म यही शब्दको खेल, यही शब्दको जालोमा चाहिँ यहाँका समग्र मूलवासी मङ्गोलहरूलाई फसाइरहेको अवस्था छ। यहाँका शासकहरूले त हेर्नुहोस्, हिजोको हुकुमवासीहरू हामी आज सुकुमवासीमा परिणत भइसकेको छौँ। हिजोको हामी भूमिपुत्रहरू, मालिकहरू आज हामी घरबार विभिन्न अवस्थामा बाँच्नु परिरहेको छ। यो सबै शब्दको खेल हो। हाम्रो समाजलाई हिजो अपशब्दको रूपमा, गाली गुलौजको रूपमा चाहिँ विभिन्न शब्दवालीहरू प्रयोग गरेर हाम्रो मान्छेहरूको दिलो दिमागमा एक किसिमले रिस, द्वेष यस्तो खालको भावनाहरू जागृत गर्ने खालको शब्दावलीहरू भरिदियो। हामीलाई जनजाति बनाइयो, किराती मतवाली बनाइयो। यो सबै शब्दको खेल हो। तर हामीलाई कहिले पनि यो माटोको मालिक तिमी, यो माटोको हुकुमवासी तिमी भन्ने खालको शब्द, त्यस्तो खालको शब्दवालीहरू दिएन। त्यसैको फलस्वरूप आज तपाईँ हाम्रो समाजले, तपाईँ हामीले गर्ने रियाक्ट, तपाईँ हामीले गर्ने गतिविधिहरू सबै एक किसिमले नोकर चाकर यानि कि दासहरूले गर्ने खालको गतिविधिहरू हामी गर्नु बाध्य भयौँ। हाम्रो दिमागले, हाम्रो सोचले, हाम्रो चेतनाले कहिले पनि हामी यो माटोको मालिक भन्ने खालको सोच राख्यौँ न। यो सबै शब्दको खेल हो। त्यसकारणले गर्दाखेरि अब हामी भुलिनु हुँदैन। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको अवस्था हो। त्यस्तै शब्दरूपी खेलहरूमा, शब्दरूपी जालहरूको सञ्जाललाई, त्यो जालहरूलाई चिर्दै आजभन्दा 52 वर्ष अगाडि युग पुरुष महामानव अमर डाक्टर गोपाल गुरुङजीले अब यो शब्दरूपी भुमरीमा, शब्दरूपी जालहरूबाट चाहिँ अब समग्र नेपालका जनताहरूलाई चाहिँ बाहिर निकालेर नेपालको आमूल परिवर्तन गर्नुपर्छ भन्ने अठोटका साथ उहाँ अगाडि बढ्नुभयो। उहाँ एकजनाले यो कुरा बुझिसकिसकेपछि मैले मात्र यो कुरो बुझ्नु हुँदैन, समग्र देशको जनताहरूलाई मैले यो कुरो बुझाउनुपर्छ भनेर जुन हिसाबले अठोट र जमर्को गरेर अगाडि बढ्नुभयो, त्यस पछाडि समग्र जनताले, समग्र आमूल परिवर्तन चाहने नेपाली जनताहरूले उहाँलाई बुझ्नु सकेन। यहाँका शासकहरूले त यो कुरो बुझेको थियो। त्यो बेलामा महामानव अमर डाक्टर गोपाल गुरुङजीले जुन हिसाबले लडेको लडाइँलाई बुझेकै कारणले गर्दाखेरि यो भोटेको छोरालाई हामीले अगाडि बढाउनु हुँदैन भनेर त्यो बेलाका भनौँ आर्य शासकहरूको पनि उपल्लो वर्गका जुन हिसाबले बौद्धिक सर्कलका व्यक्तिहरूले पनि महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङजीलाई रोक्नु नखोजेको होइन। तर उहाँमा यस्तो खालको शक्ति थियो
जुन शक्ति त्यही शब्दबाट आएको थियो। त्यही शब्द उहाँले सुरुमै के भन्नुभयो भन्दाखेरि यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई खेताला गोठाला अनि अरौटे भरौटे बनाउने शब्दहरूको एगेन्स्टमा उहाँले के बोलिदिनु भयो, के लेखिदिनु भयो भन्दाखेरि यहाँका समग्र मूलवासी अनि मङ्गोल भन्ने शब्द, जुन मूलवासी र मङ्गोल भन्ने शब्द त्यो अरौटे भरौटे खेताला बनाउने शब्दको एगेन्स्टमा बोलिदिनु भयो, लेखिदिनु भयो। त्यही शब्दकै शक्तिको कारणले गर्दाखेरि अहिले यो आमूल परिवर्तन भएको। यही दुईटा शब्द बाहुन छेत्रीको लागि काउसो बन्यो। यही दुईटा शब्दको कारणले गर्दाखेरि बाहुन छेत्री अहिले लगभग धुलो पिठो हुनु आँटेको छ। त यही दुईटा शब्दलाई रोक्नुको लागि, यही दुईटा शब्दलाई छेक्नुको लागि, महामानव डाक्टर गोपाल गुरुङलाई छेक्नुको लागि र उहाँले खोल्नु भएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको लागि 18 वर्षसम्म यहाँका शासकहरूले निर्वाचन आयोगमा दल दर्ता दिएन। किन? त्यो बेलामा महामानव अमर युग पुरुष डाक्टर गोपाल गुरुङजीले यही दुईटा शब्दको कुरा लिएर जाँदाखेरि निर्वाचन आयोगका तत्कालीन पदाधिकारीहरूले, निर्वाचन आयोगका आयुक्तहरूले के भनेको थियो भने, गुरुङ सर यो मङ्गोल र मूलवासी भन्ने शब्द हटाएर ल्याउनुहोस् अनि दल दर्ता गरेर जानुहोस् भनेर भन्नुभएको थियो। तर यही शब्दको शक्ति बुझेकै कारणले गर्दाखेरि महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङले के भन्नुभयो भन्दाखेरि, मलाई दर्ता ठुलो कुरो होइन, दर्ता तपाईँले नदिए पनि हुन्छ, म भोलि यो कुरा जनतामा गएर बुझाउँछु अनि जनताले भोलि त्यस्तो खालको हावा हुन्डुरी लिएर चाहिँ आउनेछ, त्यतिखेर निर्वाचन आयोग झुकेर दल दर्ता दिनु बाध्य हुनेछ भनेर उहाँले उद्घोष गर्नुभएको थियो। परिणामस्वरूप 2064 सालमा यही मङ्गोल र मूलवासी भन्ने शब्दलाई नै राखेर निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिनु बाध्य भयो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने अहिले गाउँघरमा पनि यस्ता कुराहरू आउँछ। आखिरमा के राखेको छ? किन यस्तो छरछिमेकीमा आफन्तहरूमा चाहिँ एक आपसमा किन लड्ने, द्वेषको भावना फैलाउने यस्तो खालको गतिविधिहरू मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेछ भनेर भन्छ। त हामीले के भनिरहेका छौँ भन्दाखेरि हामीले कहिले घृणा फैलाउने, दोष फैलाउने काम गरिरहेछौँ त? अहिलेको संविधानले व्यवस्था गरेको, संविधानमै उल्लेखित भएको शब्दहरूलाई हामीले भन्दाखेरि कसरी हामीले दोष फैलायौँ, समाजमा कसरी भाड्ने हामी काम गर्यौँ? किनकि अहिलेको संविधान धारा 84 उपधारा 2 मा गएर तपाईँले हेर्नुभयो भने बाहुन छेत्री, ठकुरी, वैश्य, आदिवासी जनजाति यी सबै शब्दहरू पाइन्छ, सबै कुराहरू छन्। अनि हामीले बोल्दाखेरि चाहिँ हामीले द्वेष फैलाएको र समाजमा विखण्डनकारी भूमिका निर्वाह गरेको यो कसरी हो? अनि भन्छ हामी समाजहरू मिलेर बसेका छौँ, यहाँनिर मिलिरहेको समाजलाई साम्प्रदायिकता फैलाउने खालको गतिविधिहरू गर्यो भनेर हामीलाई आरोप र आक्षेप लाउँछ। मिलेर बसेको, कसरी मिलेर बसेको हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। समाजमा मिलेर बसेको कसलाई मिलेर बसेको भनिन्छ भने, यदि मैले कसैलाई सम्मान गरेँ भने उसले पनि मलाई सम्मान गर्नुपर्ने हुन्छ। तर अहिले स्थिति कस्तो छ भने यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोललाई अपमान गरिरहेको छ अनि हामीले चाहिँ बाहुन छेत्री दाजुभाइलाई सम्मान गर्नुपर्ने र अनि त्यसरी बसेको समाज र मिलेर बसेको यो पनि कहीँ हुन्छ? अहिले परिस्थिति त्यो छ। हामीले के भनिरहेछौँ भन्दाखेरि हामीले बाहुन छेत्री दाजुभाइलाई सम्मान गरिरहँदाखेरि बाहुन छेत्री दाजुभाइले पनि हामीलाई सम्मान गर्नुपर्छ, यो चाहिँ मिलेर बसेको भनिन्छ त्यसलाई। तर त्यस्तो खालको परिस्थिति छैन। पूर्ववक्ता मित्रले भनिसक्नुभयो, आज मन्दिरमा पस्दाखेरि, कुलो चोकमा बस्दाखेरि, पानी छुइदिएको नाममा, मन्दिरमा पसेको नाममा हाम्रो मान्छेहरू मारिनुपर्छ। कसैले कसैलाई मन पराएको भरमा, तिमीलाई म माया गर्छु भनेको भरमा चाहिँ नदीमा चाहिँ बगिनु पर्ने स्थिति छ, मारिनु पर्ने स्थिति छ। अनि भन्छ
समाज मिलेर बसेको छ, कहाँ मिलेर बसेको छ? यो कुरा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट राजनीतिक रूपले चेतनशील बनेर अगाडि बढ्नुपर्छ भनेर भनिरहँदाखेरि अनि देख्छ हामीलाई विघटनकारी अरे यो हिसाबले चाहिँ हामीलाई जज गरिरहेको छ। तर त्यसो होइन। हामी के भनिरहेका छौँ भन्दाखेरि अब यो नेपालमा सबै कुरा परिवर्तन हुनुपर्छ, आमूल परिवर्तन हुनुपर्छ। विगत 450 वर्षदेखि यो अवगतितिर गइरहेको अवस्था छ। हिजोको दिनहरूमा हाम्रो मान्छेहरूले भनिन्छ यलम्बरको पालामा त्योभन्दा अगाडि यहाँका समाज, यहाँका सोसाइटीहरू, यहाँको यो मुलुकहरू संसारमै नामी थिए। किनकि त्यो बेलामा जब यो मुलुकमा यहाँका मङ्गोलहरूले शासन गर्थ्यो त्यो बेलामा व्यापारिक करिडोरको रूपमा चाहिँ यो मुलुकलाई इस्टाब्लिस गर्नु सक्षम भएको थियो हाम्रो पुर्खाहरूले। नेपाल त्यतिकै नेपाल भएको होइन, किनकि उनको व्यापार गर्ने विश्व व्यापारको एउटा थलोको रूपमा चाहिँ नेपाललाई परिचित गराएको थियो। त्यो बेलामा जब 1559 अनि 1495 मा भित्रेका आर्य दाजुभाइहरूले 1559 मा चाहिँ शासन सत्ता आफ्नो हातमा लिइसकेपछि यो मुलुकलाई एउटा खण्डहरको रूपमा चाहिँ एउटा भनौँ न मरुभूमिको रूपमा चाहिँ परिणत गर्नु सफल भयो। अहिले हेर्नुहोस् नेपालमा संसारमै भनिन्छ युवा शक्तिहरू भनेको देशको आमूल परिवर्तन गर्ने एउटा मेरुदण्ड हो भन्छ। तर नेपालको युवा शक्तिहरू अहिले खाडी मुलुकमा गएर चाहिँ आफ्नो श्रमलाई बेच्नु बाध्य छ। चाइनाले हेर्नुहोस् हिजो वान चाइल्ड पोलिसी लिइसकिसकेपछि एकजना मात्र नानी जन्माउने हिजो सिस्टम थियो त्यहाँनिर। तर अहिले आएर चाइनाको राष्ट्रपतिले के आह्वान गर्दैछ भन्दाखेरि मेरो जनताहरू बुढो हुँदैछ, अब मलाई युवा शक्ति चाहिन्छ। त्यस कारणले गर्दाखेरि तिमी जति पनि नानी बच्चा जन्माऊ, सरकारले पाल्दिन्छ भन्दाखेरि पनि अहिले त्यो सम्भव भएको छैन। किनकि देशको आमूल परिवर्तन गर्नुको लागि युवा शक्ति चाहिन्छ। तर नेपालमा हेर्नुहोस् विडम्बनाका साथ भन्नुपर्छ, नेपालका युवाहरू डेली 4000 भन्दा 8000 भन्दा ज्यादा युवा शक्तिहरू चाहिँ विदेश लिनु बाध्य छन्। वर्षेनी 70-80 हजार चाहिँ नेपाल छोडेर उतै बस्ने भन्ने हिसाबले चाहिँ नेपालको नागरिकता त्याग्न बाध्य छ। किन? किनकि नेपालमा चाहिँ हाम्रो भविष्य सुनिश्चित छैन। नेपालमा बस्यौँ भने यिनै गरिब दरिद्र यस्तो भोकमारी जिन्दगी जिउनु बाध्य हुन्छु भन्ने हिसाबले अब नेपाल पनि छोड्दैछन्। त्यो जिम्मेवारी, यसो हुनुको जिम्मेवारी, यसको दायित्व कसले लिने भन्दाखेरि अहिलेसम्म रहेको शासकहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यही कुराहरू हामीले भनिरहेको अवस्था हो। किन यो परिस्थिति आयो? हामीले भनिरहेका छौँ एकलौटी रूपमा 450 वर्षदेखि तिमीले यो मुलुकमा शासन गर्यौ भने शासन गर, सकिन्छ भने अझै 400 वर्ष शासन गर, हामी केही भन्नेवाला छैनौँ। तर कमसेकम यो मुलुकलाई समृद्धि बनाऊ। हाम्रो भनाइ थियो तिमी शासक बन, हामीले सरोकारको विषय होइन, तर कमसेकम यो मुलुक त परिवर्तन गर, आफ्नो ठानेर गर। यो माटो आफ्नो ठानेर गर्यो भने परिवर्तन हुन्छ। तर तिमीले यो माटो कहिले आफ्नो ठान्यौ न। अनि यहाँको मालिकले अहिले बाध्य भएर भनिरहेछ अब यो माटो हामी फिर्ता लिन्छौँ। त्यो हामीले भनेको हामीले एकलौटी रूपमा हेऱ्यौँ, 450 वर्षको शासनकाल हेऱ्यौँ, तिमीले परिवर्तन गर्नु सक्यौ न भने अब यो माटोको मालिक जुर्मुराउँदैछ। एउटा हुरी बतास, हावाहुरी बतास लिएर चाहिँ जुर्मुराउँदैछ, उड्दैछ। त्यतिखेर तिमी बडा लिएर कहाँ पुग्नेछौ त्यो तिम्रो जिम्माको कुरा हो, हामीले भनिरहेको छौँ। त्यसकारणले गर्दाखेरि तपाईहरु माझमा मैले के आग्रह गर्न चाहे भन्दाखेरि सुध्रिने बेला छ, सुध्रिने मौका छ, सुध्रिनु पर्छ। हामी त्यही भनिरहेको छौँ। अहिले हेर्नुहोस् एउटा घटना सेलाउनु पाउँदैन, अर्को घटना आउँछ,
त्यो घटना सेलाउनु पाउँदैन, अर्को घटनाहरू आउँछ। किन त्यस्तो भइरहेछ? यो किन यस्तो स्थितिमा छ भन्दाखेरि यो सबै प्रपञ्च रचेर, सबै षड्यन्त्रहरू रचेर चाहिँ समग्र नेपाली जनताहरूको ध्यान चाहिँ डाइभर्ट गर्नु खोजिरहेको छ। यहाँनिर कस्तो खालको खेलहरू, कस्तो खालको षड्यन्त्रहरूको तानाबाना बुनिन्छ भने हिजो गरेको गल्तीहरूलाई ढाकछोप गर्नुको लागि नयाँ नयाँ घटना परिघटनाहरू चाहिँ घटाएर यहाँको जनताहरूलाई चाहिँ डाइभर्ट गरिरहेको छ। अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, मलाई रोजगार देऊ, तिमीले रोजगार दिनु सक्यौ न, म विदेशमा गएर रोजगार गर्छु भन्दाखेरि गोलीले हानेर चिसाइन्छ। किन गोली हान्दैछ सरकारले? किनकि यहाँको जनतालाई, यहाँको युवा शक्तिलाई टेस्ट गर्दैछ उसले, कतिको आन्दोलन गर्नु सक्छ भनेर। दुईजना मारिदियो, दुईजनालाई गोली हानेर ठोकिदियो, अरू जनता चुपचाप लागेर बस्यो, अरू युवा शक्ति चुपचाप लागेर बस्यो। यहाँको सरकारलाई के थाहा भयो भन्दाखेरि अबको यहाँको जनता के अरे यहाँको युवाहरूले आन्दोलन नगर्ने रहेछ, किनकि यिनीहरूलाई विदेश बेचिदियो भने काफी हुनेछ भनेर त्यो खालको पोलिसी, त्यो खालको रणनीति बनाउनु यहाँको अहिलेको शासकहरू तत्पर छ। यो टेस्ट गरेको यस्ता घटनाहरू घट्छ जो धार्मिक रूपले ल्याउँछ, जातीय कुराहरू उठाएर ल्याउँछ। अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, यस्ता कुराहरू आइरहेछ। किन भन्दाखेरि यहाँको जनतालाई यहाँको शासकले टेस्ट गर्दैछ। परिवर्तन चाहन्छ कि चाहँदैन, आन्दोलन ल्याउनु सक्छ कि सक्दैन भनेर टेस्ट गरिरहेको अवस्था छ। तर यहाँको जनताहरूमा त्यो खालको चेतनाको बिर्को फुट्ला जस्तो अवस्था चाहिँ मैले देखिरहेको छु। किनकि भनिन्छ संसारमा यदि कुनै पनि मुलुक विकसित हुनु छ भने शिक्षा एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ, तर शिक्षा भन्दा पनि अहम भूमिका चाहिँ चेतना हुनुपर्छ भन्छ। किनकि सिङ्गापुर परिवर्तन गर्नुको लागि लिक्वानले चेतनाको लागि चाहिँ जुन हिसाबले उहाँले चाहिँ एउटा त्यो खालको कानुनहरू, त्यो खालको भनौँ न तालिमहरू, त्यो खालको परिस्थितिहरू सिर्जना नगरेको थियो भने अहिले सिङ्गापुर बन्दैन थियो। त्यहाँको मान्छे शिक्षित होला, शिक्षा एउटा कुरा हो, चेतना एउटा कुरा हो। त्यसकारणले गर्दाखेरि हामी के भनिरहेका छौँ भन्दाखेरि अब हामीले राजनीतिक चेतना चाहिँ राख्नुपर्छ भन्ने कुरा हो। अहिलेको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले उद्घोष गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि अबको नेपाली जनताहरूले चाहिँ पढ अनि अगाडि बढको नीतिलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। भन्नुको तात्पर्य के भन्दाखेरि पहिला हामीले पढिसकिसकेपछि कसरी अगाडि बढ्ने त्यो चेतनाको कुरा हुन्छ। अहिलेको युवाहरूले पढ्नुपर्छ, पढेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ अबको रणनीतिहरू बनिनुपर्छ भनेर भनिराख्नु भएको छ। तर अहिलेको शिक्षा नीतिहरू हेर्नुभयो भने, अहिलेको परिस्थिति हेर्नुभयो भने के पाइन्छ भन्दाखेरि अबको युवाहरूले 11-12 पास गरिसकेपछि आइएल्स लिने अनि विदेशमा गएर पढ्ने, उतै रोजगार गर्ने, यो खालको कन्सेप्टको विकास गरेर अब देश बनिँदैन। किनकि देश बनाउनुको लागि मैले अघि नै भने युवाहरूको खाँचो हुन्छ। युवाहरू यही मुलुकमा बस्नुपर्छ, तर यही मुलुकमा बस्ने वातावरण चाहिँ अब कसले बनाउँछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बनाउँछ। त्यो जिम्मेवारीहरू, त्यो दायित्वहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब लिएर अगाडि बढिरहेको कारणले गर्दाखेरि समग्र नेपाली जनताहरूको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्नुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू कटिबद्ध भएर लागि परिरहेको अवस्था छ। महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङजीले सदैव भन्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले यदि पसिना मागे पसिना देऊ, रगत मागे रगत देऊ, यदि पसिना रगत दिनुभयो भने म यस्तो खालको लडाइँ लड्दिनेछु जुन लडाइँले चाहिँ तिम्रो आउने भावी सन्ततिहरू यही मुलुकमा चाहिँ हाँस्ने, खेल्ने, नाच्ने, गाउने वातावरण बनाइदिनेछु भनेर भन्नुभएको थियो। अब बेला आएको छ, त्यो समय आएको छ
तपाईँ हामीले हरेक सेक्टरबाट हरेक क्षेत्रबाट चाहिँ आफूले आफूलाई अब्बल साबित गर्ने बेला आएको छ। अहिलेको यो बाहुनवादको जन्जिर, बाहुनवादले एक किसिमले हाम्रो समाजलाई गाँजेको र यो रोगको रूपमा, क्यान्सरको रूपमा नेपाललाई लागेको यो जुन रोग छ, यो तोडिनुको लागि चाहिँ तपाईँ हामी समग्र मङ्गोल जनताले के विचार गर्नु पर्यो भने अब हामी केमा अब्बल छौँ, कुन कुरोमा चाहिँ म आफूले आफूलाई अब्बल ठहरिन सक्छु, त्यही कुरोबाट चाहिँ तपाईँ हामीले योगदान दिने हो। यदि कसैले बोल्नु सक्छ भने बोलेर आफूले आफूलाई अब्बल साबित गर्ने, यदि कसैले लेखेर सकिन्छ भने लेखेर गर्ने, कसैले नाचेर गर्छ भने नाचेर गर्ने, कसैले गाएर सकिन्छ भने गाएर गर्ने, यदि कसैले बाटो पुल पसेर बनाएर गर्नु सक्नुहुन्छ भने उहाँले त्यसमै योगदान दिने, यदि कसैले घर बनाएर सकिन्छ भने घर, कसैले समाज बनाएर सकिन्छ भने समाज बनाएर गर्ने। सबै सेक्टरबाट चाहिँ हामीले आफूले आफूलाई अब्बल साबित गर्यौँ भने यो देश परिवर्तन हुन्छ। यो देश परिवर्तन भयो भने आउने हाम्रो भावी सन्ततिहरूले यही मुलुकमा हाँस्ने खिल्ने त्यो खालको वातावरण बनिन्छ।